नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउवा सहित सरकारका 4 मन्त्रीद्वारा शपथ सहित पदभार ग्रहण। चैतभित्र सबै जनतालाई कोरोना विरुद्धको खोप लगाउने निर्णय। निवर्तमान प्रधानमन्त्री ओलीद्वारा सर्वोच्चको परमादेशले विदा हुनु परेको भन्दै आक्रोश व्यक्त। सर्वोच्चको फैसलाले देश झनै सङ्कटमा फँसेको जिकिर। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति जुमालाई रिहा गर्न माग गर्दै भएको आन्दोलन उत्कर्षमा। मृत्यु हुनेको सङ्ख्या 72 पुग्यो। सयौं प्रदर्शनकारी नियन्त्रणमा। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ ग्रहणसँगै पदभार ग्रहण गरेका छन्। शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी सामु देउवाले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको वक्तव्यमा विवाद देखिएपछि शपथ ग्रहण कार्यक्रम 6 बजे सुरु हुनुपर्नेमा 8 बजेपछि मात्र सुरु भएको हो। राष्ट्रपतिले सर्वोच्च अदालतको फैसलाका साथै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त भएको उल्लेख गरेपछि देउवाले शपथ लिएका हुन्। प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो जिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र राष्ट्रपति भण्डारीले प्रधानमन्त्री नियुक्तिमा संविधानको धारा उल्लेख नगरेको भनी देउवाले नियुक्ति सच्याएर मात्र शपथ लिने अडान लिएका थिए। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त भएका देउवाले आफ्नो दल नेपाली कङ्ग्रेससँगै माओवादी केन्द्रबाट दुई जना मन्त्री नियुक्त गरेका हुन्। कङ्ग्रेसबाट बालकृष्ण खाँड गृहमन्त्री नियुक्त भएका छन् भने ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्री भएका छन्। यस्तै माओवादी केन्द्रबाट जनार्दन शर्मा प्रभाकर अर्थ र पम्फा भूषाल ऊर्जा मन्त्री बनेका छन्। उनीहरूले पनि पद तथा गोपनीयताको शपथसँगै पदभार ग्रहण गरेका छन्। देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो जिताई कसैको डर नमानी प्रधानमन्त्री देउवाको शपथ समारोहमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने अनुपस्थित भए। प्रधानमन्त्री देउवालाई नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पहिलो बधाई दिएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेता तथा सांसदहरूले पनि बधाई दिएका थिए। शपथ ग्रहण गरे लगत्तै प्रधानमन्त्री देउवाले सिंहदरबार पुगी पदभार ग्रहण गरेका थिए। पहिलो दिनमै बसेको मन्त्री परिषद बैठकले चैत मसान्तभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै ओली सरकारको खर्च विवरण पनि सार्वजनिक गर्ने निर्णय भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देशका नाममा सम्बोधन गर्दै विपक्षी गठबन्धन, आफ्नै दलको विपक्षी खेमा र सर्वोच्च अदालतमाथि तितो पोखेका छन्। मनको बह पोख्दै पद छाडेका पूर्व प्रधानमन्त्री ओलीले अदालतमाथि केही व्यक्तिलाई सत्तामा पुर्याउन लोकतान्त्रिक प्रक्रियाको उपहास गरेको आरोप लगाएका छन्। एक रिपोर्ट। 2074 सालमा दोस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त हुँदा केपी शर्मा ओलीलाई प्रतिनिधि सभाका झण्डै 75% सांसदले साथ दिएका थिए।
जङ्गबहादुर राणापछि बलियो प्रधानमन्त्री मानिएका ओलीले बोली अनुसार व्यवहार देखाउन सकेनन्। प्रधानमन्त्री निवासबाट बालकोट स्थित निजी निवास फर्कदा ओलीको लोकप्रियतामा आकाश जमिनको भिन्नता आएको छ। घर जाँदा जाँदै देशवासीका नाममा सम्बोधन गर्ने लोभ छाड्न नसकेका ओलीले आफ्नो कार्यकालमा भएका अनगिन्ती उपलब्धिको बखान गरे। साथै स्वभाव अनुसार विपक्षी र अदालतप्रति कटु व्यङ्ग्य गर्न पनि भ्याए नै। पूर्व प्रधानमन्त्रीले सर्वोच्च अदालतले गरेका फैसलालाई लिएर निकै असन्तुष्टि जनाएका छन्। अदालतको फैसलाले राज्यका मुख्य 3 अङ्ग बीचको सन्तुलन खलबल्याएको धारणा राख्दै उनले भविष्यमा त्यसको समीक्षा हुने बताए। लोकतन्त्रको रक्षा, विकास र सुदृढीकरणमा यी फैसला सहयोगी रहे कि असहयोगी, राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति, यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर, समग्रमा राजनीतिलाई अग्रगामी दिशा दिए कि पछाडि फर्काए, समीक्षा भविष्यले गर्ने नै छ भन्दै ओलीले सर्वोच्च अदालतप्रति रोष प्रकट गरेका छन्। संविधानको धारा 76 को उपधारा 5 मा हुइप नलाग्ने लगायत बारे सर्वोच्चले गरेका फैसलालाई लिएर उनले असन्तुष्टि जनाएका हुन्। सम्बोधनको क्रममा उनले विश्वको इतिहासमा पहिलो पटक अदालतले प्रधानमन्त्री तोकेको चर्चा गरे। फैसलाका कतिपय प्रावधान र त्यहाँ प्रयोग भएका भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई चिन्तित तुल्याएको उनले बताए। अदालतले केही व्यक्तिलाई सत्ता सुम्पन संविधानको अपव्याख्या गरेको दाबी उनको छ। निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको संशोधन गर्ने काम गरेको छ, पछि फर्किने गरी। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विषय भएको बताउँदै ओलीले जनादेशका लागि जनतामा जाने व्यवस्थालाई निरङ्कुश अनि कानुनको अपव्याख्या गरेर दलीय प्रणालीको आधारभूत संरचना भत्काउँदै सरकार बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिने परिभाषाले मुलुकलाई गलत दिशातिर धकेल्न सक्छ भन्ने विषयमा गम्भीर र चिन्तित भएको बताए। ओलीले सर्वोच्च अदालतले जारी गरेको आदेशका कारण मात्रै आफू सरकारबाट बाहिरिनु परेको गुनासो गरे। जनादेशले नभई सर्वोच्चको परमादेशले सरकारबाट बिदा लिन लागेको उनको भनाइ छ। आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। सरकारबाट बाहिरिनु परेको विषयमा मलाई रत्तिभर चिन्ता छैन। सरकारबाट बाहिरिँदा आफूलाई कुनै चिन्ता नरहेको ओलीले बताएका छन्। आफूले पदमा रहँदा पनि इमानदारीका साथ काम गरेको उनको दाबी छ। सरकारबाट बाहिरिनु परेकोमा चिन्ता नभएको बताउँदै उनले इमानदारीका साथ देशको समृद्धि, सुशासन, विकास लगायतका विषयलाई ध्यानमा राखेर जनतालाई सेवा सुविधा पुर्याउन आफूले काम गरेको पनि दाबी गरे। उनले सम्बोधनका क्रममा लोकतन्त्र आफ्नो लागि जीविका नभई जीवन भएको र फेरि बादल फाटेर सूर्य उदाउने बताए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतको आदेशबाट कांग्रेस सभापति शेरबहादुर देउवाले 5औं पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेका छन्। आर्थिक, सामाजिक तथा संवैधानिक आधारमा लथालिङ्ग बनेको मुलुकलाई समृद्धिको दिशामा अग्रसर गराउने ऐतिहासिक अवसर देउवाको काँधमा आएको छ। एक रिपोर्ट। प्रधानमन्त्रीका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा अहिलेसम्म मुलुकले गर्व गर्न लायक पात्र बन्न सकेका छैनन्। प्रधानमन्त्रीमा उनका 4 कार्यकालमा सम्झिन लायक कार्य हुन सकेका छैनन्। पहिलो पटक युवा नेताका रूपमा प्रधानमन्त्रीको इनिङ खेलेका देउवा 5औं कार्यकालसम्म आउँदा ज्येष्ठ नागरिक बनिसकेका छन्। राजनीतिको उत्तरार्धमा रहेका देउवाका लागि यो 5औं कार्यकाल विगतमा धुमिलिएका छवि पखाल्ने अवसर मात्र हुने छैन, मुलुकको समृद्धिको खाका कोर्ने अवसर पनि हो। 2052 सालमा देउवा पहिलो पटक प्रधानमन्त्री रहँदा ज्ञापन पत्र बुझाएर जनयुद्धमा होमिएको माओवादी उनको 5औं कार्यकालमा प्रमुख सहयात्री बन्दैछ। शेरबहादुरजीको नेतृत्वमा जो सरकार अहिले बन्दैछ, अब यो सरकारको अगाडि निकै ठुलो अवसर पनि आयो। अब ठुलो अवसर, यति शक्तिशाली सरकार हुने भयो, यसलाई ढाल्नै कसैले नसक्ने सरकार हुने भयो। तर अब यसको अगाडि चुनौती भनेको राम्रो काम गर्ने हो, हरेक क्षेत्रमा राम्रो। त्यसको निम्ति मन्त्रालयमा चाहिँ जिम्मा लिने मन्त्रीहरूको चाहिँ चरित्र,
उनीहरूको स्पिरिट, उनीहरूको क्षमता पनि ठुलो कुरा हुन्छ। हुन त संघीय गणतन्त्र नेपालको संविधान जारी भएपछिको पहिलो आम निर्वाचन सफल बनाउने श्रेय देउवालाई जान्छ। तर त्यही आम निर्वाचनले दिएको स्पष्ट म्यान्डेटलाई दम्बका रूपमा लिँदा केपी शर्मा ओली प्रतिनिधि सभामा 2/3 बहुमतबाट अल्पमतमा झरेका थिए। कहिले एकलौटी सरकारको नेतृत्व गर्न नपाएका देउवामाथि गठबन्धनलाई रिजाएर अगाडि बढ्नुपर्ने चुनौती छ। कसिलो रूपमा एमाले एकता भएको खण्डमा उनको कार्यकाल मात्र 1 महिनामा सीमित हुन सक्ने सम्भावना पनि बलियो छ। त्यसैले जसपाका दुवै धारलाई मिलाउन सकेको खण्डमा देउवाले वर्तमान संविधान अनुसार निर्वाचित प्रतिनिधि सभालाई पूरा आयु दिन सक्छन्। अन्यथा प्रतिनिधि सभाको यो कार्यकाल तेस्रो पटक विघटनमा पर्नेछ। पहिलो आम निर्वाचन सफल बनाएका देउवाको काँधमा मध्यावधि निर्वाचन गराउने जिम्मेवारी पनि आइलाग्न सक्छ। उनले अन्य दललाई कति रिजाएर काम गर्न सक्छन्, उनको यो कार्यकालको आयु पनि त्यही अनुसार अगाडि बढ्नेछ। गठबन्धन त अब बनि नै सकेको छ हैन। यसैलाई अब मन्त्रीहरू गठन हुन्छ, त्यो पनि मिलाएर गर्नुपर्छ। नेपाली कांग्रेस, माओवादी अनि उपेन्द्र यादवको पार्टीका मान्छेहरू मन्त्रालयमा जान्छन्, त्यसको फेरि विस्तार हुन्छ पछि गएर। पहिले त 2-3 जना मात्रै, आज शपथ ग्रहण चाहिँ 2-3 जना मात्रै हुन्छन्, त्यसपछि उहाँले विस्तार गर्नुहुन्छ। हामीले विश्वासको मत प्राप्त गर्न सक्दैनौँ। विगतका कार्यकाललाई निहाल्ने हो भने देउवाले मुलुकको समृद्धिमा ऐतिहासिक काम गर्छन् भनेर भन्न सकिँदैन। तर जनताका ससाना पीडालाई राज्यले सम्बोधन गर्न सकेको खण्डमा मात्र उनको यो कार्यकाल सफल हुनेछ। मुलुक कोरोना महामारीबाट आक्रान्त छ। केपी शर्मा ओलीको कार्यकाल कोरोना भाइरसको जोखिमलाई कम गर्ने भन्दा पनि राजनीतिक खिचातानीमै बित्यो। विज्ञहरूले कोरोनाको तेस्रो लहर आउने भविष्यवाणी गरिसकेका छन्। यो सरकारले समय रहँदै सम्भावित जोखिमका विषयमा सम्बोधन गर्नै पर्छ। विगतमा चाहिँ स्वास्थ्य क्षेत्रमा अभाव देखिने हो भने अबको लहरमा नसोचेको क्षति बेहोर्नु पर्नेछ। यस विषयमा आजदेखि काम सुरु हुनुपर्नेछ। साथै नेपालको इतिहासमै पहिलो पटक गणतन्त्र र संघीयताको अभ्यास भइरहेको छ। विगतका क्रियाकलापले यो मुलुकका लागि गणतन्त्र र संघीयता सही व्यवस्था ठहर भएन कि भन्ने प्रश्न पनि उठेकै छन्। अबको सरकारको चुनौती संघीयतालाई सही साबित गराउने मात्रै छैन, बाटो बिराएको राष्ट्रपति संस्थाको साँक बढाउने पनि छ। साथै व्यवस्थापिकाको स्वतन्त्रतामा ओली सरकारले लगाएको बन्देजलाई हटाउँदै अध्यादेशबाट देश चलाउने परम्पराको पनि अन्त्य गर्नुपर्नेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति जाकब जुमाको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका मध्ये 72 जना मारिएका छन्। हिंसात्मक प्रदर्शनसँगै लुटपाट समेत हुन थालेपछि सरकारले बल प्रयोग गरेको हो। अधिकांश क्षेत्रमा सेना परिचालन गरिएको छ। झडपमा सयौं घाइते भएकाले मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। अझै पनि विभिन्न स्थानमा हिंसात्मक प्रदर्शन जारी छ। सोवेटोको सपिङ सेन्टरमा मात्रै लुटपाटको समयमा भागदौडमा परि 10 जनाको मृत्यु भएको छ। गत हप्तादेखि सुरु भएको अशान्ति सेना परिचालन गर्दा समेत साम्य हुन सकेको छैन। दक्षिण अफ्रिकी प्रहरीका अनुसार दंगा भड्काउने प्रमुख 12 जनाको पहिचान गरिएको छ। प्रदर्शनमा सक्रिय सहभागी 1234 जनालाई नियन्त्रणमा लिइएको छ। अब खेलकुद समाचार। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवा सहित सरकारका 4 मन्त्रीद्वारा शपथ सहित पदभार ग्रहण। चैतभित्र सबै जनतालाई कोरोना विरुद्धको खोप लगाउने निर्णय। निवर्तमान प्रधानमन्त्री ओलीद्वारा सर्वोच्चको परमादेशले बिदा हुनु परेको भन्दै आक्रोश व्यक्त। सर्वोच्चको फैसलाले देश झनै सङ्कटमा फँसेको जिकिर। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति जुमालाई रिहा गर्न माग गर्दै भएको आन्दोलन उत्कर्षमा मृत्यु हुनेको संख्या 72 पुग्यो। सयौं प्रदर्शनकारी नियन्त्रणमा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।